ट्रेनिङ अरु ट्रेनिङ भन्दा बिल्कुलै फरक तरिकाले आज हामीले जुन तरिकाले ट्रेनिङ दिनुभयो त्यसमा म एकदमै सन्तुष्ट छु. धेरै नै ट्रेनर हुनुहुन्थ्यो होला, धेरै नै वक्ता हुनुहुन्थ्यो होला, धेरै नै कुशल वक्ता हुनुहुन्थ्यो होला, तर त्यसमध्ये पनि काठमाडौँबाट हजुरहरूले सर जसरी लिराउनु भयो, जुन आधारमा लिराउनु भएको, जुन कारणले लिराउनु भएको, त्यो चाहिँ उहाँले पनि कुरा गर्नुभएको छ र हामीलाई पनि दिन सक्नुभएको छ नि. मलाई आशा, मलाई चाहिँ विश्वास भएको छ. आई थिङ्क आई हेभ गट मेनी नलेज विच इज गन टु एट प्लस पोइन्ट इन माई फ्युचर लाइफ. आज चाहिँ रुपेश सरले हामीलाई ट्रेनिङ दिनुभएको थियो एउटा अगाडि गएर चाहिँ पब्लिकको फ्रन्टमा चाहिँ कसरी बोल्ने, आफ्नो लिडरसिपलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्ने, कसरी डेभलप गर्ने बारेमा चाहिँ हामीले ट्रेनिङ लियो. म लगायत आजको सबै पार्टिसिपेन्टले चाहिँ धेरै नलेज गेन गर्नुभयो जस्तो लाग्छ मलाई. र आजको यो कार्यक्रम अत्यन्त हाम्रो आवश्यकता अनुसारको, माग अनुसारको आवश्यक परिपूर्ति भएको म महसुस गर्दछु, जसले गर्दाखेरि हामीलाई बोल्नको लागि र भोलिका दिनहरूमा समाज रूपान्तरणको लागि एउटा राम्रो दक्ष भएर बोल्नको लागि, स्वच्छ निर्धक्त भएर बोल्नको लागि सहायता भएको म महसुस गर्दछु. आजको ट्रेनिङ धेरै नै फ्रुटफुल थियो. मास कम्युनिकेसन लगायतको कुराहरू पनि उहाँले सिकाउनु भयो. स्किल डेभलप कसरी गर्ने, पब्लिक स्पिकिङ कसरी गर्ने, यावत कुराहरू चाहिँ सिकाउनु भएको हुँदाखेरि यो फ्रुटफुल रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु. थ्याङ्क यू सो मच भन्न चाहन्छु. थ्याङ्क यू.